हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 को बिजनेस म्याथको लोगारिदमको प्रब्लम गरिरहेको थियौँ। आज पार्ट 2 गर्न गइरहेछौँ है त। ल स्टार्ट गरौँ हाम्रो क्वेसन्सहरू। पहिलो क्वेसन छ हाम्रो 2075 को सेट बी को क्वेसन छ। युजिङ लग टेबल इभालुएट 3.678 power 4 divided by 42.75 यहाँनिर 3 भनेर छ है। यसको लागि सुरुमा हामीले यसलाई एउटा लगको फर्मेटमा लगाउँ। यहाँनिर के लेख्न सकिन्छ, लेट x इक्वल्स टु 3.678 power 4 डिभाइडेड बाई यहाँनिर √3 42.75 भनेर छ। अब टेकिङ लग अन बोथ साइड्स गरौँ। यहाँ टेकिङ लग अन बोथ साइड्स यहाँनिर के आउने भयो, लग यक्स आउने भयो। यहाँनिर लग यतापट्टि हाम्रो 3.678 पावर 4 छ, यतापट्टि 42.75 अनि 1/3 लेख्यो है। यति लेख्न मिलिहाल्छ। और यहाँनिर अब लग यक्स इक्वल्स टु लग 3.678 पावर 4 माइनस लग 42.75 1/3 हुने भयो। त्यसपछि हामीले 4 लाई तल झारेर यसरी लेख्न सकिन्छ, 4 लग 3.678 माइनस 1/3 लग 42.75 लेख्न सकिन्छ। और यहाँनिर और पनि थपियो। यसपछि हामीले युज गर्नुपर्ने के हो त, अब यहाँनिर लगको भ्यालु भेट्नुपर्ने छ। त्यही भएर हामीले लग टेबलको युटिलाइजेसन गर्छौँ है त। यहाँनिर हाम्रो लग टेबल आयो त। सुरुमा 3.678 को हामीले भ्यालु भेट्नुपर्ने छ। यहाँनिर 3 भनेपछि यसको क्यारेक्टरिस्टिक भनेको के हुन्छ, अगाडि 3 छ भनेपछि n-1 गर्दा यसको क्यारेक्टरिस्टिक्स 0 आउन जान्छ। र यता 42 को के आउँछ त, यसमा 2 वटा छ भनेपछि 2 - 1 भनेको 1 आउँछ है। यहाँनिरको लागि हामी n-1 वाला फर्मुला युज गर्छौँ। त्यही भएर नेक्स्ट स्टेपमा मैले यहाँनिर के लेखिदिएँ भने 4 अनि टाइम्स यहाँनिर 0 पोइन्ट समथिङ हुन्छ, यतापट्टि -1/3 टाइम्स 1 पोइन्ट समथिङ भ्यालु आउँछ। अब भ्यालु क्यालकुलेट गरौँ। सुरुमा हामीले यहाँनिर के लिन्छौँ, 3678 भनेर लिन्छौँ है। 3678 को लागि सुरुमा हामी 36 कहाँनिर पर्छ भनेर यहाँनिर खोज्छौँ। लोगारिदम गरिरहेछौँ हामी 36 यहाँनिर हामीले 36 भेट्यौँ। हाम्रो जुन यो भ्यालु छ यहाँनिर 36 आउन गयो। अब त्यसपछि 7 मा खोज्छौँ है। 36 आयो अनि यहाँनिर अब 7 भनेपछि 36 को यतापट्टि हाम्रो भयो यो कहाँनिर पर्छ, यो 5647 भनेको चाहिँ हाम्रो के हुन गयो त, 7 हुन गयो होइन। यहाँनिर के छ हेर्नुहोस् त, हाम्रो 36 थियो, 36 को ठ्याक्कै 7 को तल झर्दा र 36 कहाँनिर इन्टरसेक्ट हुन्छ भन्दा 5647 मा इन्टरसेक्ट हुन्छ। त्यसपछि 367 भयो नि। अब 8 को भ्यालु खोज्छौँ। यहाँ 8 भनेको कहाँनिर छ, यहाँनिर छ 8 भनेपछि 5 हाम्रो 5647 प्लस 10 भनेको 5657 आउन जान्छ होइन। अब 5657 आयो, त्यही कुरालाई हामी यहाँनिर लेख्छौँ 5657 भयो। त्यसै गरी उतापट्टि 4275 छ, सुरुमा 42 खोजौँ है। 42 खोज्दाखेरि 42 आयो, यहाँनिर हाम्रो 42 आयो। 42 आएपछि 7 खोज्नु पऱ्यो। त्यसपछि हाम्रो 7 भनेको 42 र 7 कहाँनिर आउँछ, 1 2 3 4 सरी 0 1 2 3 4 5 6 7 6304 भयो। 6304 आयो। 6304 आयो 427 मा। अब 5 मा खोजौँ। 5 मा खोज्दाखेरि यहाँनिर 5 मा 5 नै छ भनेपछि 6304 प्लस 5 भनेको 9036 आउन गयो। कति आउँदो रहेछ त, यहाँ 6309 आउँदो रहेछ। 1.6309 आयो है। यो भ्यालु आइसकेपछि हामीले त सिम्पली क्यालकुलेट गर्न सकिहाल्छौँ के हुन्छ हाम्रो एन्सर भनेर। अब क्यालकुलेसन गर्न बाँकी र त्यसपछि अन्तिममा एउटा अर्को स्टेप हुन्छ। सुरुमा यहाँ 4 टाइम्स 0.5657
4 टाइम्स 0.5657 इक्वल्स टु कति आउँछ यहाँ 2.2628 आउँछ माइनस 1.6309 डिभाइडेड बाई 3 भनेको 0.5436 आउँछ। यहाँनिर लग एक्स छ, यो पनि लग एक्स भयो, यता पनि लग एक्स आयो, और लग एक्स भनेको फाइनल्ली कति आउन गयो त यहाँनिर दुईटालाई सबट्र्याक्ट गर्नुहोस् 2.2628 माइनस 0.5436 गर्दाखेरि कति आउँछ 1.7192 आउँछ। और अब हामीले यतापट्टि एक्स राख्यौँ उतापट्टि लग पुऱ्यायौँ भने के हुन्छ यो एन्टी लग हुन जान्छ, एन्टी लग 1.7192 हुन्छ। मैले अगाडि नै भनिसकेँ, तपाईँले एन्सर झिक्नु छ भने 10 टु द पावर 1.7192 गर्नुभयो भने तपाईँको एन्सर 52.3842 जति आउँछ है, हो त्यति आउँछ। तर हामीले टेबलबाट एन्सर मिलाएर हेर्नुपर्ने हुन्छ। 1.7192 भयो, हामीले के को लागि मात्रै भ्यालु खोज्छौँ त सुरुमा 7192 को लागि भ्यालु खोज्छौँ है, 0 पोइन्ट गनेर गर्नुपर्ने हुन्छ। अब 0.71 खोजौँ, 0.71 भनेपछि हाम्रो भ्यालु यहाँनिर आयो 0.71, 0.71 अनि 9, 0.71 अनि 9 भनेको 5236 आयो, 0.719 को भ्यालु आयो 5236। त्यसपछि अब 2 भनेको कति रहेछ 2 नै रहेछ, कति हुँदो रहेछ 5236 प्लस 2 भनेको 5238 हुँदो रहेछ। त्यसैले यहाँनिर हामीले 5238 लेख्यौँ। अब यो 1 मा हामी 1 छ नि यहाँ n+1 लगायौँ भने 1 + 1 हुन्छ 2 हुन्छ, एन्टी लग गर्दा एड गर्छौँ। 2 भनेपछि दुईटा नम्बर पछि हामीले के गर्नु पर्यो राइटतिर जाने, राइटतिर गएर दुईटा नम्बर पछि थोप्लो लगाइदिने भनेपछि दुईटा नम्बर पछि भन्दा 5 र 2 पछि थोप्लो लगाउँदा 52.38 हुन जान्छ है त। यसरी हामीले निकाल्न सकिन्छ। यो हाम्रो एन्सर भयो है। ल अर्को क्वेसनतिर हेरौँ। अब नेक्स्ट क्वेसन छ हाम्रो, बुझिराख्नु भएको छ होला। क्वेसन के छ भने युजिङ लग टेबल, युजिङ log table find the value of root under यहाँनिर पावर 4 छ, यहाँनिर हाम्रो पावर 4 23.42 डिभाइडेड बाई 5.76 को क्युब छ है। यसको भ्यालु भेट्नु पर्यो। यो हामीलाई 2074 को सप्लिमेन्टरीमा सोधिएको थियो। यसको सोलुसन हेरौँ है त। अब यहाँनिर सोलुसनमा सुरुमा के लेख्छौँ हामीले, लेट x इक्वल्स टु 23.42 डिभाइडेड बाई 5.76 को क्युब छ। त्यसपछि हामी के गर्छौँ टेकिङ लग अन बोथ साइड्स, टेकिङ लग अन बोथ साइड्स गर्यौँ भने यहाँनिर लग एक्स आउन गयो, यतापट्टि के छ लग, अनि यहाँनिर यहाँ 4 छ 23.42 छ डिभाइडेड बाई 5.76 को क्युब हुन गयो है त। यस्तो भयो। और लग एक्स इक्वल्स टु, अब हामी डिभाइडको रुल लायौँ भने लग यहाँनिर के लेख्न सकिन्छ 23.42 अनि 1/4 लेख्न सकिन्छ, माइनस यहाँनिर लग 5.76 को क्युब लेख्न सकिन्छ है। और लग एक्स इक्वल्स टु, अब 1/4 लाई यतापट्टि ल्याउन सक्यो, 1/4 यतापट्टि आयो 23.42 भयो, यहाँनिर -3 छ, लग 5.76 लेख्न सकिन्छ। यसपछि हामीले के गर्नु पर्यो भ्यालुजहरू क्याल्कुलेट गर्नु पर्यो। सुरुमा त यहाँनिर 23 छ, 23 भन्छ दुईटा डिजिट, 2 - 1 भने चाहिँ यहाँनिर 1 आउँछ है। हामीले के लेख्न सक्यौँ 1/4 लग त आउँदैन, 1 पोइन्ट लेख्नु पर्यो, यहाँ 1 पोइन्ट लेख्नु पर्यो। त्यसै गरी यतापट्टि -3 टाइम्स, यहाँ त एउटा मात्रै डिजिट छ, 1 - 1 भनेको 0 हुन्छ, 0 पोइन्ट समथिङ आउन जान्छ है त। अब क्याल्कुलेट गरौँ। सुरुमा हाम्रो के छ यहाँ, सुरुमा हाम्रो 23 अनि 42 छ है। यसको क्याल्कुलेट गर्नुपर्ने हुन्छ। अब के गर्नु पर्यो, यो त हाम्रो एन्टी लगको टेबल भयो, हामीले लगको टेबलमा जानु पर्यो है। लगको टेबलमा गएर 23 हेर्ने, 23 भेट्यो यहाँ,
यहाँनिर हाम्रो 23 छ। 23 भइसकेपछि सुरुमा 4 खोज्ने, 4 भनेको यहाँनिर आइपुग्यो 3692 मा है, 3692 अनि त्यसपछि 2 खोज्ने, 3692 अनि 2 भनेको 4 भनेपछि कति आउने रहेछ 3692 प्लस 4 भनेको 3696 आउन जान्छ हैन। यहाँनिर कति आयो 1.3696 आउन गयो। त्यसै गरी 5.76 छ, हामीले 576 भनेर सपोज गरौँ। सुरुमा 57 खोजौँ है, 57 खोजौँ। 57 भनेपछि यहाँनिर आइपुग्यो 57 अनि त्यसपछि 6 कति आउने रहेछ 7604 आउने रहेछ। यानि चाहिँ हामीले यहाँनिर कति लेख्न सक्यौँ 7604। ल यति लेखिसकेपछि त अब हामीले के गर्न सक्छौँ भ्यालु एकछिन क्याल्कुलेट गरौँ। यहाँनिर अब कति आउने रहेछ त 1/4 टाइम्स 1.3696 डिभाइडेड बाई 4 भनेको 0.3424 आउँछ, माइनस 3 टाइम्स 0.7604 भनेको कति आउँछ यहाँ 2.2812 आउँछ। यो दुईटालाई सब्ट्र्याक्ट गरौँ 0.3424 माइनस 2812 भनेको माइनस 1.9388 आउन जान्छ हैन, माइनस 1.9388 आउन गयो। अब यसलाई हामीले कसरी लेख्न सकिन्छ, यहाँनिर हाम्रो log x छँदैछ है, मैले log x लेखिन अन्तिममा लेखिदिन्छु। यहाँनिर हामीले -2 + 2 लेख्न सकिन्छ, यो 0 हुन्छ, माइनस 1.9388 भनेपछि यो +2 गऱ्यौँ भने हामीले कति आउँछ यहाँनिर -2 + 0.0612 भनेर आयो। और log x = कति लेख्न सकिन्छ यहाँ 2 को बार अनि 0.0612 भनेर आयो। अब के खोज्न बाँकी रह्यो त भन्दा हामीले एन्टिलग भेट्नु पर्यो। x = एन्टिलग यहाँनिर 0.612 भनेर भयो हैन। अब यहाँनिर यति एन्टिलग आइसकेपछि हामीले कसरी एन्टिलग निकाल्न सकिन्छ होला त त्यो कुरामा ख्याल गरौँ। सुरुमा 0612 भनेर छ हैन, सुरुमा हामी एन्टिलगको टेबलमा जाउँ। एन्टिलगको टेबलमा सुरुमा हामीले अरूतिर ध्यान नदिउँ, 0612 को भ्यालु भेटौँ है। 0612 को भ्यालु भेट्दाखेरि यहाँनिर के आउँछ त 0612 भनेपछि यहाँनिर हाम्रो 06 छ, हेर्नुहोस् त यहाँनिर हाम्रो 06 छ, 0.06 भयो। अब यहाँनिर 0.06 छ अनि 1 मा के छ 1151 भनेर छ है, यहाँनिर 1151 भनेर छ 061 को। त्यसपछि 2 मा हेर्यौँ 1151 र 2 मा कति छ 1151 अनि 2 मा पनि 1 नै छ भनेपछि 1151 + 1 भनेको कति आउँछ 1152 आउँछ हैन। त्यही कुरा यहाँ लेख्नु पर्यो, मैले लेखेँ यहाँनिर इक्वल्स टु यहाँनिर सुरुमा 1152 भनेर लेखेँ। अब यहाँनिर एउटा छ 2 बार भनेर छ है, यहाँनिर हामीले के गर्नु पर्यो भने 2 बार आइसकेपछि 0 लेख्ने, पोइन्ट लेख्ने अनि एउटा 0 थपिदिने। बुझ्नुस् कि यदि यहाँ 1 बार भएको भए हामीले 0 पोइन्ट मात्रै गर्थ्यौँ हैन, पोइन्ट भनेपछि एउटा बार थपियो 1 बार हो भनेर बुझ्ने। त्यसपछि 2 बार आयो नि एउटा 0 थप्ने, 3 बार आयो अर्को 0 थप्ने, 4 बार आयो अर्को 0 थपेर काम गर्न सकिन्छ। यसरी तपाईले बुझेर काम गर्नु भने सजिलैसँग प्रब्लम सल्भ भइहाल्छ। र हाम्रो एन्सर हामीले लेख्यौँ 0.01152 है त। ल नेक्स्ट क्वेसनतिर ध्यान दिउँ। नेक्स्ट क्वेसन हामीले सोधिएको थियो 2074 को सेट ए मा सोधिएको क्वेसन हो। क्वेसन यस प्रकार छ, इभालुएट युजिङ 4 फिगर लग टेबल। इभालुएट युजिङ यहाँनिर नयाँ टर्म हुन सक्छ 4 फिगर के छ त लग टेबल भनेर छ है। 4 फिगर लग टेबलद्वारा इभालुएट गर्नुपर्ने। 4 फिगर भनेको हामीले जुन यहाँ लग टेबल युज गरिरहेको छ नि त 4 फिगरै हो। किन 4 फिगर भयो, यहाँनिर दुईटा डिजिट ठिक छ, यहाँनिर हेर्नुहोस् त हाम्रो दुईटा डिजिट छ, यो दुईटा डिजिट भयो, त्यसपछि अर्को एउटा डिजिट अनि फाइनली अरू एउटा डिजिट भनेपछि 4 डिजिट लग टेबल भयो हैन। यसरी 4 डिजिट लग टेबलमै हामी काम गरिरहेछौँ। ल क्वेसन हेरौँ। क्वेसन के छ भने यहाँनिर क्वेसन दिएको छ पावर 7 छ 1 डिभाइडेड बाई
0.8176 टाइम्स 36.21 भनेर छ। ल यसको हामी सोलुसन झिकौँ। सोलुसनमा लेट x इक्वल्स टु हामीले के लेख्यौँ त पावर 7 चाहिँ यहाँ 1 डिभाइडेड बाई 0.8176 टाइम्स 36.21 भनेर छ है त। यो भ्यालु छ हामीसँग। यसलाई हामीले के लेख्न सक्छौँ भने अर x इक्वल्स टु यहाँ 1 हुने भयो, यता तलतिर के लेख्न सकिन्छ 0.8176 होइन, अनि टाइम्स 36.21 लेख्न सकिन्छ। अनि यहाँनिर हाम्रो पावर 7 भनेर लेखियो। अब के गर्ने, टेकिङ लग अन बोथ साइड्स गरौँ। टेकिङ लग अन बोथ साइड्स, दुई साइडमै हामीले लग लिम भने के हुन्छ, यतापट्टि आउँछ लग x इक्वल्स टु यहाँनिर लग 1 डिभाइडेड बाई 0.8176 टाइम्स 36.21 छ, यहाँनिर 7 छ। अब हाम्रो डिभिजनवाला रुल लाउन सकिन्छ। यहाँनिर के हुन्छ लग 1 पावर 1/7 है, सरी मैले 7 लेखेको छ मिस्टेक भयो, यहाँनिर 1/7 चाहिँ हुन्छ। ल लग 1 आयो एकतिर, किनभने 1 पावर 1/7 भनेको नि 1 नै हुन्छ, र माइनस लग के आयो त 0.8176 टाइम्स 36.21 अनि 1/7 आयो है त। यहाँनिर लग x भनेर छ, और लग x इक्वल्स टु लग 1 भनेको के हुन्छ 0 हुन्छ, माइनस अनि यहाँनिर 1/7 लेख्न सकिन्छ होइन, 1/7 लेख्न सकिन्छ। अनि यतापट्टि हाम्रो के छ लग 0.8176 टाइम्स 36.21 छ, और log x इक्वल्स टु माइनस 1/7 लग यहाँनिर 0.8176 प्लस लग 36.21 भयो है, यो आयो यहाँनिर। अनि अब के गर्ने त हामीले भन्दा भ्यालुजहरू चाहिँ यहाँनिर युज गर्न सकिन्छ, अथवा अर्को तरिकाले हामीले यहाँनिर यो भ्यालुजहरूसँग कसरी एप्लाई गर्न सकिन्छ भन्दाखेरि यसो गरौँ त। यहाँनिर -1/7 छ, -1/7 भइसक्यो, ठिक छ, यसरी एप्लाई गरौँ। यहाँनिर लग x छ इक्वल्स टु -1/7 लेख्यो, यतापट्टि 0 छ है, 0 छ भने चाहिँ यसमा केही हुने भएन। यहाँनिर 36 छ भने चाहिँ 2 - 1 भनेको 1 हुन्छ है, 2 - 1 भनेको के हुन्छ 1 हुन जान्छ। यहाँनिर त -1 आउने भइहाल्यो होइन, यहाँनिर अगाडि -1 जस्तो थपिने भयो, तर त्यो हामी अहिले लेख्छौँ है त। सुरुमा यसको 8176 हेरौँ, 8176 हेर्दा सुरुमा 81 मा हेर्नु पर्यो हाम्रो लग टेबलको है। यहाँनिर हाम्रो 81 कहाँ छ 81, ल यहाँ 81 आइपुग्यो। 81 मा हेऱ्यौँ हामीले, अब 81 मा छौँ, 81 हेरेपछि 7 मा हेर्नु पर्यो, 8176 छ भने चाहिँ 7 मा हेर्नु पर्यो। यहाँनिर 81 छ, 7 मा हेर्दा 9122 छ है, 9122 छ। त्यसपछि 6 मा हेर्नु पर्यो, 9122 अनि 6 मा जाँदा 3 छ, 91225 हुने भयो है, 91223 भनेपछि कति हुने भयो 9125 हुने भयो, ठिक छ, 9125 आउने भयो। यहाँनिर अब 0 छ भनेपछि हामीले के लेख्न सकिन्छ, यहाँनिर हाम्रो 0 को भ्यालु छ है। अब 0 भइसकेपछि 0 को लागि त हाम्रो 0 भनेको कहाँनिर पर्छ त 0.1 र 1 को बीच 0 पर्छ भनेर हामीले भन्न सकिन्छ। त्यसरी हामीले यहाँनिर लग को लागि लेख्न सकिन्छ है। र यसलाई हामीले के लेख्छौँ, यहाँनिर हेरौँ है त, हाम्रो भ्यालु भनेको यसरी 1 पोइन्ट लेखेर 9125 लेख्न सकिन्छ। यतापट्टि के हुन्छ अब प्लस 1.3621 छ, 3621 छ, सुरुमा 36 खोज्नु पर्यो। हेर्नुहोस् त यहाँनिर 36 भनेको यहाँ 36 छ है, 36
36 भएपछि अब 2 भनेको 0 1 2 5 5 8 7 भयो। अब 1 मा खोज्ने 5 5 8 7 र 1 भनेको 5 5 8 8 हुन जान्छ। ठिक छ, यहाँनिर के हुन जान्छ 5 5 8 8 हुन गयो। अहिलेको लागि हामीले यति भ्यालुले काम गरिहाल्छ। ठिक छ, यहाँसम्म बुझ्नुभयो होला। मैले मेटाइदिएँ। ल, यो भ्यालुजहरू आयो। अब यहाँबाट भ्यालु भेटौँ। -1/7 यो भनेको त हामीले के लेख्न सकिन्छ भन्दा -1 प्लस 0.9125 लेख्न सकिन्छ। यतापट्टि 1.5588 लेख्न सकिन्छ हैन, यो लेखियो। अब यो तीनटालाई सम गरौँ। हाम्रो के छ भ्यालुजहरू -1 प्लस 0.9125 प्लस 1.5588 है, यो भ्यालु छ। यो भनेको 1 यहाँनिर -1/7 टाइम्स 1.4705 हुन्छ। अब यसलाई डिभाइडेड बाई 7 गरौँ है, अनि इन्टु -1 गऱ्यौँ भने हाम्रो एन्सर कति आउन जान्छ भने यहाँ और log x इक्वल्स टु -0.2101 आयो है त। और अब यसलाई हामीले log x इक्वल्स टु के लेख्न सकिन्छ भने -1 प्लस 1 यहाँ -0.2101 छ। अब प्लस 1 गऱ्यौँ भने यो भ्यालुमा हामीले 0.7899 आउँछ। और log x के आउँछ त -1 प्लस 0.7899 आउँछ। और log x भनेको हामीले के लेख्न सकिन्छ 1 माथि बार यसरी 7899 लेख्न सकिन्छ। और अब x को भ्यालु भेट्नु पर्ने छ। और x इक्वल्स टु यहाँनिर के हुन जान्छ एन्टी लग यहाँनिर 7899 छ। एकछिनको लागि हामीले 1 को बारमा केही पनि ध्यान दिँदैनौँ, सिधै हामीले 7899 हेर्छौँ। यहाँनिर सुरुमा 0.78 को भ्यालु हेरौँ। ठिक छ, 0.78 को भ्यालु चेक गरौँ हाम्रो एन्टी लग को टेबलमा 0.78। ल, यहाँनिर छ हाम्रो 0.78 हेर्नुहोस् त, यो हाम्रो 0.78 हुन गयो। त्यसपछि 0.78 अनि 99 को भ्यालु भेट्नु पर्ने छ। 0.78 99 को भ्यालु भेट्नु पर्ने छ। अब 78 अब 9 है त। 9 भनेपछि यो हाम्रो 9 हुन्छ। 6152 भनेको हाम्रो 9 हुन्छ। 0.789 भयो। त्यसपछि यो लास्टको भ्यालु 9 हुन्छ है, 0.7899 भयो। भनेपछि के आउँछ त 6152 प्लस 13 गर्नु पर्यो। यहाँनिर के आउन जान्छ 6152 प्लस 13 भनेको यहाँ 5 आउँछ, 6 आउँछ, 1 आउँछ, 6 आउँछ, 6165 भयो। अब यो भ्यालु जुन 1 छ हाम्रो, यो 1 भ्यालु जुन छ, यो भ्यालुमा हामीले के काम गर्छौँ त भने यो 1 ले चाहिँ हामीले एक डिजिट यहाँ 0 हाल्नु पर्यो अनि पोइन्ट गर्नु पर्यो हैन, एकचोटि मात्रै गर्नु पर्यो। भनेपछि फाइनल एन्सर के आउँदो रहेछ हाम्रो इक्वल्स टु 0.6165 भनेर आयो है त। यसरी हाम्रो भ्यालुजहरू हामीले निकाल्न सकिन्छ। अथवा तपाईहरुले के चेक गर्न सक्नुहुन्छ भने -1 + 0.7899 गर्ने हैन, यति भ्यालु आयो र यसलाई चाहिँ हामीले 10 टु द पावर गर्यो भने 0.6165 आउँछ र हाम्रो एन्सर यही नै हुन जान्छ है। एन्सर चेक गर्ने सजिलो तरिका भयो त्यो। ल, त्यसपछि नेक्स्ट क्वेशन हेरौँ हाम्रो। नेक्स्ट क्वेशन के छ भने नेक्स्ट क्वेशन छ युजिङ लग टेबल। हामीले सोधिएको थियो 2074 को सेट बी मा सोधिएको क्वेशन हो। युजिङ लग टेबल, युजिङ लग टेबल इभ्यालुएट 0.0895 डिवाइडेड बाई यहाँनिर हाम्रो के छ रुट अन्डर यहाँनिर 5 छ अनि 7.5873 भनेर छ है त। यहाँनिर हामीले लग टेबल अनुसार काम गर्नुपर्ने हो। ल, अगाडिकै जस्तो क्वेशन छ हैन, यहाँनिर हामीले जस्ट के गर्ने भ्यालुहरु युज गर्ने हो। यसको सोलुसन हेरौँ। सोलुसनमा लेट x इक्वल्स टु के गर्नु पर्यो त यहाँ 0.0895 गर्नु पर्यो डिवाइडेड बाई यहाँनिर 5 छ 7.5873
0.5873 भनेर छ इक्वल्स टु मैले यसलाई के लेख्न सक्छु 0.0895 1/2 अनि यहाँनेरि 7.5873 अनि यहाँनेरि 1/5 भनेर छ है यति भ्यालुजहरू छ मसँग अब यहाँनेरि मैले के गर्छु टेकिङ लग अन बोथ साइड्स गर्छु टेकिङ लग अन बोथ साइड्स गर्दाखेरि यहाँनेरि लग x आउँछ यतापट्टि के आउँछ लग अनि 0.0895 1/2 डिवाइडेड बाई 7.5873 छ अनि यहाँनेरि 1/5 छ और log x इक्वल्स टु यहाँनेरि log छ अनि 0.0 छ 0.0895 1/2 छ माइनस log 7.5873 छ अनि 1/5 छ और log x इक्वल्स टु 1/2 log 0.0895 माइनस 1/5 log 7.5873 भनेर छ अब यहाँबाट हामीले लगको भ्यालुजहरू चाहिँ भेट्नु पर्ने हुन्छ सुरुमा यहाँनेरि 0.0 छ है 0.0 छ भन्नुको मतलब सपोज 0.01 भनेको त हाम्रो 10 टु द पावर -2 मा पर्ने भयो हैन 0.01 भनेपछि 10 टु द पावर -2 मा पर्छ त्यही भएर यसले के भ्यालु ल्याउँछ त हेर्नुस् त 0.0 छ नि हैन 0.0 ल्याउनको लागि त यहाँनेरि 100 गर्यो भने 0.01 आउँछ नि हैन त्यसरी स्टार्ट हुन्छ है त्यही भएर यहाँनेरि हाम्रो आउने भ्यालु भनेको चाहिँ के हुन्छ एउटा लेखिदिहालौँ 1/2 2 बार आउँछ एउटा यतापट्टि 7 छ 7 भनेपछि यहाँ अलिकति स्पेस दिनुपर्ने हुन्छ लेख्न -1/5 छ टाइम्स यहाँनेरि त 0 हुन्छ पोइन्ट है अब यो भ्यालुजहरू हामीले हेर्नु पर्यो यसपछि अब हाम्रो यहाँनेरि 0.8975 भनेर छ है 0.895 भनेर छ 0.8 हैन 0.8 भनेपछि हामीले यहाँनेरि लग टेबलमा हेर्नु पर्यो 0.8 को भ्यालु त छैन हामीसँग 0.8 को भ्यालु छैन त्यो भएर हामीले के युज गर्नुपर्ने हुन्छ त यहाँ 0.8 को भ्यालु छैन भनेपछि 89 को हेर्नु पर्यो है के गर्नु पर्यो त 89 को भ्यालु हामीले हेर्छौं 89 का 0 1 2 3 4 5 मा हेर्छौं हैन यतिमा हेर्यौं कहाँ आउने रहेछ त भ्यालुज हेर्नुस् त 89 को यहाँ 0 देखि स्टार्ट हुन्छ 0 1 2 3 4 5 9 5 18 मा आउने रहेछ यहाँनेरि 9518 लेखिन्छ त्यसपछि यतापट्टि छ हाम्रो 75873 छ अब 75 देखि हेरौँ यसको लागि 75 छ अनि 8 हेर्नु पर्यो भने 1 0 1 2 3 4 5 6 7 8 8797 आयो 8797 आएछ अब 7 मा हेर्नु पर्यो 1 2 3 4 5 6 7 8 9 8797 आयो अब 8797 प्लस 4 भनेको यहाँनेरि 1 आयो यहाँ 0 आयो यहाँ 8 आयो 8801 8801 आयो हैन सिम्पल छ कुराहरु तपाईले जस्ट अब कतिको भ्यालु दिएको छ त्यो भ्यालुहरु खोजेर हेर्नु पर्ने हुन्छ यहाँनेरि अब हामीले एप्लाई गरौँ इक्वल्स टु ल मलाई अलि ठुलो बनाइदिए 1/2 यसलाई के लेख्न सकिन्छ -2 प्लस 0.9518 लेख्न सकिन्छ र 0. यहाँनेरि के छ 0.8801 डिवाइडेड बाइ 5 भनेको कति हुन्छ 0.1760 हुन्छ यहाँनेरि 0.9158 -2 गर्यौं हामीले डिवाइडेड बाइ 2 गर्यौं भने -0.5421 आउँछ यहाँनेरि -0.1760 हुन्छ अब यो दुईटालाई हामीले एड गरे जस्तै भयो 1760 गर्यौं भने कति आउने रहेछ इक्वल्स टु -0.7181 आउँछ यो भनेको हाम्रो के भयो त log x हुन गयो हैन 1760 र
यो गरिसकेपछि 7181 आउनै जान्छ 7181 भयो। यसलाई हामीले कसरी लेख्न सकिन्छ भने log x इक्वल्स टु -1 लेखियो, +1 लेखे, -0.7181 लेखियो। अब 1 माइनस यो गरियो भने कति आउँछ 1 छ, अनि -0.7181 भनेको कति हुन्छ 2819 हुन्छ। log x इक्वल्स टु -1 प्लस 0.2819 हुन्छ र log x इक्वल्स टु के लेख्न सकिन्छ 1 को बार 2819 लेख्न सकिन्छ। अब x को भ्यालु भेट्न हामीले के लेख्नु पर्ने हुन्छ यहाँनेरि एन्टी लग लेख्नु पर्ने हुन्छ। 1 को बार 2819 छ। अब कुरा सिम्पल छ, सुरुमा हामीले 2819 मा भेट्नु पर्ने हुन्छ। खासमा त हाम्रो 0.2819 हो र 0.2819 को हामीले भ्यालु भेट्नु पर्ने हुन्छ कहाँनेरि एन्टी लग को टेबलमा है त। ल सुरुमा हामी एन्टी लग को टेबलमा जाउँ र 0.28 सर्च गरौँ। 0.28 कहाँनेरि छ त हाम्रो 0.28 किधर हो भन्ने जस्तै यहाँनेरि छ है, यहाँनेरि हाम्रो 0.28 छ। अब 0.28 भयो 1 खोज्नु पर्यो। 0.81 भनेको 1910 रहेछ हैन, 0.281 को 1910 रहेछ। अब 9 खोज्नु पर्यो, यही रोमा 9 खोज्दा 4 हुन्छ। कति रहेछ 1910 प्लस 4 गर्नु पर्यो। 1910 प्लस 4 गर्दाखेरि 1914 आउन जान्छ। कति आउँदो रहेछ त यहाँनेरि अब लेखौँ, यो इक्वल्स टु 1914 आउँछ। अब 1914 आइसकेपछि हामीले यहाँनेरि हाम्रो के लेख्न सकिन्छ त 1914 त आयो नि। अब के लेख्नु पर्यो 0.1914 लेख्नु पर्यो हैन, 1 भनेपछि 0 पछाडि एउटा लेख्नु पर्यो। अब यो भ्यालु ठिक छ कि छैन कसरी चेक गर्न सकिन्छ, हाम्रो थियो माइनस यहाँनेरि 10 टु दी पावर -0.7181 गरियो भने कति आउँछ त 0.1914 आउँछ। 1914 त्यो नै हाम्रो एन्सर हुन जान्छ है त। यसरी गर्न सकियो। ल अर्को क्वेसन हेरौँ यहाँ। अब क्वेसन छ हाम्रो 2073 को सप्लिमेन्टरीको क्वेसन छ है। 2073 को सप्लिमेन्टरीको क्वेसनमा के छ भने फाइन्ड द भ्यालु अफ यहाँनेरि √3 छ, अनि यहाँनेरि 294 टाइम्स 125 डिभाइडेड बाई 42 टाइम्स 32 छ, अनि यहाँनेरि स्क्वायर पनि छ बाई युजिङ लग टेबल भनेर छ। एकदमै सिम्पल क्वेसन, बाई युजिङ लग टेबल भनेर छ है त। ल हेरौँ यहाँनेरि सोलुसन। लेट x इक्वल्स टु के गर्न सकिन्छ यहाँनेरि √3 294 टाइम्स 125 डिभाइडेड बाई 42 टाइम्स 32, अनि यहाँनेरि 2 छ। x इक्वल्स टु यहाँनेरि अब 294 टाइम्स 125 डिभाइडेड बाई 42 टाइम्स 32, अनि यहाँ 2/3 भनेर छ है त। यहाँनेरि कति आयो 2/3 भनेर आयो। अब हामीले बोथ साइड्समा लग लिने हो। टेकिङ लग अन बोथ साइड्स, दुई साइडमै हामीले लग लिम भने यहाँनेरि के हुन्छ लग x इक्वल्स टु यहाँनेरि हामीले लग 294 टाइम्स 125 डिभाइडेड बाई 42 टाइम्स 32 छ, यहाँनेरि 2/3 छ। और यहाँनेरि के गर्न सक्छौँ, और 2/3 लाई सुरुमै बाहिर निकाल्दिने। लग x इक्वल्स टु 2/3 भयो। यहाँनेरि लग 294 टाइम्स 125 डिभाइडेड बाई 42 टाइम्स 32 हुन गयो। और लग x इक्वल्स टु के हुन्छ यहाँ 2/3 छ, अनि यहाँनेरि हामीले के लेख्न सक्छौँ लग 294 टाइम्स 125 माइनस लग 42 टाइम्स 32 लेख्न सक्यो हैन। और log x इक्वल्स टु 2/3, अनि यहाँनेरि log 294 प्लस log 125 माइनस यहाँनेरि log 42 माइनस log 32 हुन जान्छ।
अब सुरुमा हाम्रो यहाँनिर हेरौँ के छ त 294 छ, तीनवटा डिजिट्सहरू छ, यहाँनिर म अरू लेखिदिइहाल्छु। और लग x इक्वल्स टु 2/3 छ, यहाँनिर अब 294 छ, तीनवटा डिजिट छ भनेपछि यहाँको भ्यालु कति आउँछ त 2 पोइन्ट समथिङ अभियसली आउँछ। प्लस 125 छ, यहाँनिर पनि तीनवटा डिजिट छ भनेपछि के आउँछ त यो पनि 2 पोइन्ट समथिङ आउँछ। माइनस यहाँनिर कति दुईटा डिजिट छ नि, दुईटा डिजिट छ भनेपछि के आउँछ त 1 पोइन्ट समथिङ आउँछ। यहाँ पनि 1 पोइन्ट समथिङ आउँछ किनभने यहाँ पनि दुईटा डिजिट नै छ। अब 294 खोज्नु पर्यो यतापट्टि सुरुमा। 294 खोज्नु भनेको सुरुमा 29 खोज्ने अनि 4 खोज्ने, जुन चाहिँ हामीले लग टेबलमा खोज्छौँ। सुरुमा 29 खोज्ने, 29 भेट्यो यहाँनिर, अनि 4 खोज्ने 0 1 2 3 4 4 6 8 3 छ है। के लेख्नु पर्यो यहाँनिर हामीले 4 6 8 3 भनेर लेख्ने। अब 125 खोज्ने, सुरुमा 12 खोज्ने अनि 5 खोज्ने, यहाँनिर हाम्रो 12 छ अनि 0 1 2 3 4 5 भनेपछि 0969 के लेख्न सकिन्छ यहाँ 0969 लेख्न सकिन्छ। मजाले लेखौँ 0969 हुने भयो। अनि 42 छ, अब यहाँनिर सिधै 42 खोज्ने, सुरुमा 42 खोज्ने, 0 को भ्यालु लेख्ने। 42 र 0 भनेपछि त अब 42 भनेपछि 0.420000 भनेपछि त जे पनि मतलब भएन, 6232 छ है। यहाँनिर के लेख्न सकिन्छ हामीले 6232 लेख्न सकिन्छ। र फाइनली लग 32 छ, 32 0 भनेको 5051 छ। हेर्नुहोस् त 32 0 भने चाहिँ 5051 मा छ नि, भनेपछि यहाँनिर के लेख्न सक्यो 5051। अब जस्ट यो क्यालकुलेसन गर्न बाँकी रह्यो। 2.4683 प्लस 2.0969 माइनस 1.6232 माइनस 1.5051 टाइम्स 2 गर्नु पर्यो, डिभाइडेड बाई 3 गर्नु पर्यो। कति आउँछ त 1.2607 और लग x इक्वल्स टु 1.2607 आयो है। और अब x इक्वल्स टु के लेख्न सकिन्छ यहाँनिर एन्टी लग 1.2607 लेख्न सकिन्छ। एकछिनको लागि यो 1 लाई त्यत्तिकै छोडिदिउँ र 1.2607 लाई हेरौँ। 2607 भने चाहिँ 0.26 खोज्नु पर्यो। सुरुमा हामीले एन्टिलग टेबलमा हाम्रो एन्टिलग टेबल हेरौँ, यहाँनिर एन्टिलग छ, सुरुमा 0.26 यहाँनिर छ हाम्रो 0.26 अनि 0 भने चाहिँ 1820 भयो। त्यसपछि 7 खोज्नको लागि यो 1 देखि सुरु हुन्छ 1 2 3 4 5 6 7 भनेपछि 1820 प्लस 3 गर्नु पर्यो। 1820 प्लस 3 भनेको के हुन जान्छ यहाँ 1820 प्लस 1820 प्लस 3 भनेको 1823 हुन्छ। र यहाँनिर 1 छ नि, 1 भनिसकेपछि हामीले कुन भ्यालु चाहिँ यहाँनिर युज गर्नुपर्ने हुन्छ त 1 भ्यालु लिइसकेको छ। 1 भ्यालु लिइसकेपछि हामीले यहाँनिर दिने भ्यालु भनेको